प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुद्ध जन्मस्थल लुम्बिनीको सम्भावना धेरै रहेकोले त्यसलाई थप उपयोग गर्नुपर्ने बताउनु भएको छ पच्चिस सय सडसठ बुद्ध जयन्ती मूल समारोहलाई आज लुम्बिनीमा सम्बोधन गर्दै प्रधानमन्त्रीले लुम्बिनीको सम्भावना असीमित रहेको बताउनु भयो उहाँले लुम्बिनीमा रहेका सम्भावनाहरूलाई थप उपयोग गर्दै अगाडि जाने बताउनु भएको हो उहाँले सरकार बृहत्तर लुम्बिनी गुरु योजना थालनी गर्न तत्पर रहेकोले लुम्बिनीसँगै कपिल वस्तु देवदह रामग्रामलाई समेटेर बृहत्तर लुम्बिनीको रूपमा विकास गरिने बताउनुभयो भयो उहाँले नेपालको भूमिमा जन्मिएका शान्तिका अग्रदूत बुद्धले सम्पूर्ण मानव जातिको कल्याणको संकल्प सहित त्याग गरी कठोर भन्दै परिश्रमबाट बौद्धि ज्ञान प्राप्त गरेकोले आज पनि उत्तिकै महत्त्वपूर्ण मानिने गरिएको बताउनुभयो समारोहमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती लुम्बिनीका मुख्यमन्त्री डिल्ली बहादुर चौधरी चिनिया राजुत च्याङसोङ युएनडिपीका नेपाल प्रतिनिधि एसियनी लादे लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मध्यय सदस्य सचिव सानु साक्यले लुम्बिनीको महत्त्व आफ्नो धारणा राखेका थिए प्रधानमन्त्रीले सम्बोधन गर्नु अगाडि आज बिहान लुम्बिनीमा शान्ति र्याली निकालिएको थियो बुद्ध जयन्ती अवसर आज र भोलि विभिन्न कार्यक्रम गर्दै लुम्बिनीमा मनाइँदैछ